नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइफमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण। म मुकेशको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरु। जीटीए चीफको बयानमाथि शंका छ। 48 घण्टा बितिसक्दा पनि अनुमति प्रदान नगरे हामी निर्वाचित सभासदहरु स्ट्रङ रूमको निरीक्षण गर्न जानेछौं, अझै एडवर्टको बनाई। दशैंको मुखैमा नागरी चियाबारी मंगरजोङ बन्द, श्रमिकहरुको स्थिति शोचनीय। बोनसलाई लिएर दुईचोटि भएको बैठक विफल भएपछि दार्जिलिङ लक्ष्य समूह नामक सामाजिक संस्थाले पनि श्रमिक संगठन अनि जनप्रतिनिधिहरूको भूमिकामाथि प्रश्न खडा गर्दै चिया कमानको उठायो बोनसको कुरा। दार्जिलिङ नगरपालिका अनि कन्ज्युमर फोरमले आज संयुक्त रूपमा सहरको दोकानहरूमा गर्यो छापामारी अभियान। This program is brought to you by Nagaland Sarkar, Tier 500 Monthly Lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारंटी। अब समाचार पूर्ण विस्तारमा। जीटीए द्वारा आयोजित टेट परीक्षाको प्रश्नपत्र राखिएको स्ट्यान्ड रूमको निरीक्षण गर्ने अनुमतिको माग गर्दै निर्वाचित सभासद एवं हाम्रो पार्टी अध्यक्ष अजय एडवर्टले जिल्ला स्कुल बोर्ड अध्यक्ष समक्ष अर्जी पत्र चढाएको छ। सभासद एडवर्टले पत्रको प्रतिलिपि जीटीए चीफ, जीटीए मुख्य सचिवलाई पनि पठाएका छन्। गत 14 फेब्रुअरी 2021 जीटीएले टेट परीक्षा आयोजन गरेको थियो। आयोजित टेट परीक्षामा धेरै परीक्षार्थीले फारम दर्ता गरेका थिए भने परीक्षामा अंशग्रहण पनि गरेका थिए। तर यतिका वर्षहरू बितिसक्दा पनि टेट परीक्षाको परिणाम सार्वजनिक नहुँदा परीक्षार्थीलाई निराशापन साथै विभिन्न प्रकारको शंका उपशंकाहरू छाएको थियो। यी विषयलाई ध्यानमा राख्दै आरटीआई कर्ताहरूले सम्बन्धित विभाग समक्ष आरटीआई दर्ता गर्दा अनि ती आरटीआईको प्रतिउत्तरले परीक्षार्थीहरूको भावनामा ठेस पुगेको छ। जीटीएद्वारा आयोजित टेट परीक्षामा अंशग्रहण गर्ने परीक्षार्थीहरूको प्रश्न पत्रहरू सुरक्षित छन् कि छैनन् भन्ने विषयहरूमाथि पनि शंका उपशंकाहरू उठ्न थालेपछि आफूहरू जीटीएको एक निर्वाचित सभासद भएको हुनाले आफै आफूहरूको क्षेत्रबाट पनि धेरै शिक्षित जमात रूपले जीटीएद्वारा आयोजित टेट परीक्षामा अंशग्रहण गरेको हुनाले निर्वाचित सभासदको नाताले यी विषयहरूमाथि सोधखोज गर्ने मेरो दायित्व बन्छ भनी सभासद एडवर्टले बताएका छन्। बन्सलपछि गत वर्षदेखि लेमन ग्रास टी कम्पनी प्राइभेट लिमिटेडको स्वामित्वमा सञ्चालन हुँदै आएको नागरी चियाबारी मंगरजोङ दशैंको मुखैमा अचानक हिजो बेलुकीदेखि बन्द भएपछि श्रमिक तथा कर्मचारी वर्ग विचलनीमा परेका छन्। प्राप्त जानकारी अनुसार बन्सल कम्पनी र युको ब्याङ्क माझको लेनदेनको हिसाब नमिलेको कारण बन्द गरिएको यस कमान हाल लेमन ग्रास टी कम्पनी प्राइभेट लिमिटेड अधीनस्थ छ। तनावपूर्ण बनेको स्थितिबीच कुनै ठोस निर्णय निस्कन सकेन। केही दिन अघि मात्र आएका प्रबन्धक तथा सहप्रबन्धकले हिजो बेलुकी नोटिस टाँसेर जाने क्रममा श्रमिकहरूले फर्काइ ल्याएका थिए। आधा रातसम्म श्रमिकवर्ग तथा कर्मचारी चिया कारखाना परिसरमा बसे भने आज बिहानै भेला भएका श्रमिकवर्गले खर्च बोनस भुक्तान लगायतका माग पूरा गरिनुपर्नेमा अडिग रहे। यसैबीच तिनीहरूले विक्षोभ प्रदर्शन समेत गरेका थिए। यसबारे चिया श्रमिक तथा कर्मचारी वर्गले थप बताएका छन्। सम्पूर्णमा नमस्कार है र यो च्यानल हेरेर बसिरहनु भएको सम्पूर्णमा हार्दिक अभिवादन टक्राउँदै यो मंगरजुङ कमान विषय लिएर जुन हिजोदेखि एउटा एनसिएलटीमा गएको हिसाबले गर्दाखेरि यो कमान लकआउटको घोषणा अथवा म्यानेजरहरू विथड्र गरेर कमान बन्द गर्ने एउटा जुन चाहिँ मालिक पक्षबाट जुन चाहिँ नोटिस झुन्डाइएको छ र यो अति दुःखद लाग्दो कुरो किनभने यो गार्डन जति बेला पनि यसरी दसैँ अथवा कुनै फेस्टिभल आउँछ लास्ट इयर पनि हामीले यही भोग्नु परेको हामीले अगस्तदेखि नै भोग्नु परेको र अब यो के कारणले चाहिँ भयो यो सबभन्दा ठुलो चाहिँ हामीले अहिले यहाँ नोटिसको आधारमा उहाँले बताएको हेर्दाखेरि कम्पनी युको ब्याङ्क र प्रिभियस कम्पनी बाँचको एउटा सेटल नहुनु सक्ने एउटा
जुन चाहिँ खालको अवस्था छ त्यसले गर्दाखेरि भयो। उहाँले अब नयाँ कम्पनीले भन्छ हामीलाई हामी जति पनि दिने फिल्ममा थियौँ तर बढाएको बढाएकै गऱ्यो ब्याङ्कले पैसा भन्छ। हुनु चाहिँ उहाँहरूले लाइबिलिटिजहरू पनि देखाएकै थियो। बोनसलाई लिएर दुईचोटि भएको बैठक विफल भएपछि दार्जिलिङ लक्ष्य समूह नामक सामाजिक संस्थाले पनि श्रमिक संगठन अनि जनप्रतिनिधिहरूको भूमिकामाथि प्रश्न खडा गर्दै चिया कमानको बोनसको कुरा उठाएको छ। आखिर दार्जिलिङका सांसद विधायक राजनीतिक अनि श्रमिक संगठनहरू हुँदा हुँदै पनि किन हरेक साल दशैंको मुखमा यो बोनसको समस्या हुन्छ भन्ने प्रश्न गर्दै लक्ष्य समूहले महँगाई अनुसार चिया श्रमिकहरूलाई बोनस दिनुपर्ने माग गरेको छ। बोनसबारे कुराकानी गर्दै लक्ष्य समूहका सदस्य दिपेन लेप्चाले दशैंको मुखैमा आएर बगानको प्रबन्धकहरू बगान छोडेर जानुको कारण कतै जनप्रतिनिधिहरूकै कमजोरी त होइन भनी प्रश्न गरेका छन्। नमस्कार, म जितेन गुरुङ, हामी लक्ष्य समूहबाट यहाँ उपस्थित भएका छौँ दार्जिलिङ लक्ष्य समूहबाट। विशेष विषय के भन्दाखेरि तपाईँको यो जति पनि अहिले चलिरहेछ कमान बस्तीमा हाम्रो बोनसको, र यो बोनस चाहिँ हाम्रो के भन्दाखेरि जहिले पनि हेर्छौँ वर्षैपछि हाम्रो दसैँको मुखैमा आएर एउटा यो बोनसको कुरामा कतिवटा कुरा मिलेको हुँदैन, मतलब पर्सेन्टेजको कुराहरू मिलेको छैन अझै पनि हामी देखिरहेछौँ है। र यो बोनसलाई हेरेर चाहिँ हाम्रो जति पनि अब यत्रो कति देख्दैछौँ हामी कतिवटा यो युनियनहरू खोलिरहेछ, अब ट्रेड युनियनहरू भन्छ उनीहरूले हाम्रो बोनस कमानवासीको जो श्रमिक वर्गको हेतु खोलिएको यो युनियनहरूले उनीहरूले चाहिँ हाम्रो श्रमिकहरूको निम्ति केही गर्नुपर्ने हामीलाई जस्तो लाग्छ होइन। अनि उहाँहरूले योभन्दा पहिला हामीले पहिलाको देख्थ्यौँ, जो पहिला कति भन्दाखेरि तपाईँको पहिलाको अहिले हाम्रो यो के भन्छ मोलभाव अब को हिसाब गर्नु पऱ्यो भने पहिला जुन कम्ती दाम थियो है कतिवटा सामानहरू के किन्दाखेरि जति पनि कम्ती दाम थियो त्यति बेला बोनस धेरै पाउँथ्यो, सुन्थ्यौँ हामीले 25% 25% 25% दरले बोनस पाउँथ्यो भने अहिले घटेर खोइ कता 8% कुनै के कुराहरू निकाल्छ। र यस्तो यो कतिवटा यो कुराहरू चाहिँ तपाईँको बोनस भन्ने कुरा अब हाम्रो कमान बस्तीको हामी स्वयं कमान बस्तीबाट छौँ र हाम्रो निम्ति चाहिँ यो सानो कुरा होइन, ठट्टा कुरा होइन है। चेयरमा बसेर दुनियाँभरको श्रमिक वर्गलाई लिएर राजनीति पनि कतै गरेर भएन, श्रमिक बोनस भन्ने कुरा चाहिँ बोनससँग हाम्रो धेरै कुरा अब वर्षभरि पानी झरीमा रुजी भिजी भएर पनि बसेर अब काम गरेर बोनसको अब यो बोनसको मुखमा आएपछि छैन बोनसको अब त्यो भनेको जस्तो उनीहरूले दर पाउन सकेको छैन। अनि यही भन्न चाहन्छु कि अब हाम्रो जति पनि प्रतिनिधित्व गर्नेहरू छ हाम्रो कमानवासीलाई है कमानवासीको जति पनि प्रतिनिधित्व गर्नु छ उहाँहरूले चाहिँ हाम्रो बोनसहरू चाहिँ यो कमानवासीको श्रमिकहरूको बोनस चाहिँ अब वर्षैपछि यो के भन्छ दसैँको मुखमा आएर मात्रै नभएर अरू दिनहरूमा यो बोनसको। दार्जिलिङ नगरपालिका अनि कन्ज्युमर फोरमले आज संयुक्त रूपमा सहरको दोकानहरूमा छापामारी अभियान चलाएको छ। यस छापामारी अवधि सहरको दोकानका फल दोकानहरूको निरीक्षण गरी विभागीय अधिकारीले बेच्न राखिएको फलहरूको गुणवत्ता अनि मूल्यबारे सोधीखोजी गरे अनि सही मूल्यमा बिक्री गर्ने सुझाव दोकानेहरूलाई दिएका छन्। यसै छापामारी अवधि सहरको एउटा फल दोकानको लाइसेन्स नभएको कारण दार्जिलिङ पुलिस प्रशासन साथै विभागीय अधिकारीहरूको उपस्थितिमा उक्त दोकान बन्द गरेर ताला लगाइएको छ। यसरी नै अर्को एउटा खुद्रा पसल पनि बन्द गरिएको छ। स्मरण रहोस्, मानिसहरूको स्वास्थ्य हितलाई ध्यानमा राख्दै विभागीय तौरमा सहरमा यस्ता छापामारी अभियान चलाउने कार्य हुँदै आइरहेको छ, जस अन्तर्गत कतिपय दोकानहरू विरुद्ध सम्बन्धित विभागले केस समेत गरेका छन्। आज दार्जिलिंग म्युनिसिपलिटी चेयरमैन सर की इंस्ट्रक्शन की वजह से हम लोग ये ज्वाइंट टीम इधर पे आए हैं और हम लोग चेक कर रहे हैं। पूजा आने वाला है और स्पेशली जो मिठाई का दुकान जो है, बेकरीज जो है, खाने वाला चीज़ जो है वो भी चेक कर रहे हैं, साथ साथ में सब टोटल में कर रहे हैं हम लोग, शॉप्स शूज दुकान सब कर रहे हैं, इसलिए हम लोग का ड्राइव है आज का। अच्छा सर, ये मतलब कि अभी तक आज क्या कोई रिजल्ट क्या निकला? आज हम लोगों ने जो हम लोगों ने दोनों की तरफ से टीम है उनकी तरफ से हम लोगों ने बहुत सारा दुकान में एक्सपायर हुआ सामान देखा और बहुत सारा कीड़ा खाया हुआ, बहुत आयन हाइजीनिक जो चूहा काटा हुआ सामान था वो कुछ दुकान को हम लोगों ने म्यूनिसिपलिटी की तरफ से बंद कर दिया गया है और उनके बाद में उनका प्रोसेस होगा, उनका जो पेनल्टी और फाइन जो होगा वो पेनल्टी और फाइन आप लोगों को बता देते हैं कि अभी मिनिमम 2,00,000 फाइन हुआ था म्युनिसिपलिटी तरफ से, 2,00,000 से 8,00,000 तक फाइन हो सकता है। इन्द्र जात्राको यस शुभ दिनमा भाजपा प्रदेश अध्यक्ष डीआर थापाले राष्ट्रिय अध्यक्ष जेपी नड्डालाई उनको निवास नयाँ दिल्लीमा भेटेका थिए। उक्त बैठकले भारतीय जनता पार्टीको भविष्यसँग सरोकार राख्ने महत्त्वपूर्ण विषयहरूमा केन्द्रित भई विचार र रणनीतिहरूको महत्त्वपूर्ण आदान प्रदान भएको थियो।
गणेश चतुर्थीको उपलक्ष्यमा जय गणेश नामक भजनको म्युजिक भिडियो लोकार्पण दार्जिलिङ प्रेस गिल्डबाट गरिएको छ। दार्जिलिङका वरिष्ठ संगीतकार बसन्त छेत्रीले उक्त भिडियो लोकार्पण भएको घोषणा गरेका छन्। उक्त भजनका शब्दकार गायक अनि संगीतकार अरुण सिंह रहेका छन्। उक्त भजनको संगीत संयोजक संगीतकार राजेन तामाङ रहेका छन् भने गीतकार अजित बस्नेत हुन्। यस भजनको म्युजिक भिडियो युट्युब मार्फत पनि हेर्न सकिने जानकारी गराएका छन्। नमस्ते, च्यानल हेरेर बसिरहनु भएका दर्शक बिन्दालाई म मेरोबाट हार्दिक अभिवादन र आज यहाँ विमोचन श्री गणेश जुन चाहिँ हाम्रा गायक हुनुहुन्छ अरुण सिंह अनि शब्द सङ्गीत रोशन मुखिया साथै आज उपस्थित दार्जिलिङका वरिष्ठ गीतकार अजित बस्नेत अनि गायिका हिरा रसाली बहिनी अनि सङ्गीत संयोजक हाम्रा भाइ राजेन तामाङ र हाम्रा एङ्कर भाइ बसिरहनु भएको छ, उहाँलाई सबै मेरो हृदयबाट अभिवादन छ। र आज यस प्रेस गिल्डमा यस गीतको म्युजिक भिडियो भनौँ यसको भव्य साथ प्रेस गिल्डमा आज विमोचन भयो भने म घोषणा गर्छु। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू प्याराडाइज अनएक्सप्लोर्ड अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्सले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सिन, स्नोर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। एम्बार्क अन अनफर्गेटेबल जर्नी विथ प्याराडाइज अनएक्सप्लोर्ड सर्भिसेस अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्स अन्दमान। Book your Iceland Paradise today 9434044123। नागालैंड सरकार टीयर 500 मंथली लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ ग्यारंटी र अरु पनि थुप्रै पुरस्कार। टिकट 500 रुपया ड्र 30 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। टीयर 57 मंथली लॉटरी मा 2.5 करोड़ विजेता वीरेंद्र शर्मा के तपाई हुनुहुन्छ इस पाली को करोड़पति। क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुँचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम बिल्डर्स स्टोर्स, सेव ओक रोड नियर PBR टावर, सिलीगुड़ी। कॉल 9832035454। सिलगढ़ी का 35 वर्ष पुरानो साथ एउटा विश्वासनीय नाम हिमालयन कैन फर्नीचर। अट्रैक्टिव कैन फर्नीचर के साथ साथ तपाईहरुको घर, ऑफिस, होटल, स्कूल अनि आउटडोर फर्नीचर को एकमात्र कम्प्लीट सोलुशन हिमालयन कैन फर्नीचर। क्रिस्टल, कर्ल ऑन, सोफा वर्ल, टाटा स्टील, फेदर लाइट अनि ऑब्सेशन जस्ते धेरै नामी दामी ब्रांड्स को फर्नीचर देखिनको लिएर फर्निशिंग को निम्ति आज आउनुहोस् हिमालयन कैन फर्नीचर। 0% इंटरेस्ट मा इजी एमआई को सुविधा पनि उपलब्ध छ र साथै पूजा ऑफर को लाभ उठाउनुहोस्। हिमालयन कैन फर्नीचर, हिलकार्ड रोड नियर विश्वदीप सिनेमा, सिलगढी। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP Siliguri 9434023813
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल सिलगढी। सम्पर्क नम्बर 9434023813। विश्रामपछि समाचार पूर्ण विस्तारमा। आज हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी टोलीद्वारा विभागीय सभासदहरूसँग भेट गरी पहाडको ट्राफिक समस्याको समाधानबारे छलफल गरेको कमिटीका अध्यक्ष पासङ शेर्पाले जानकारी दिएका छन्। पहाडको ट्राफिक समस्याको समाधान जिटिएद्वारा नै हुन्छ भन्ने विषयमा हामी आशावादी रहेको छ भनी उनले बताएका छन्। नमस्कार, म हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको वर्किङ प्रेसिडेन्ट विधान तामाङ र विशेष आज हामीले दार्जिलिङको ट्राफिकको समस्या विषय लिएर हाम्रा जिटिएका भारप्राप्त सभासद ट्रान्सपोर्ट पुल एन्ड ट्रान्सपोर्टको सभासदसँग हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका सभापतिज्यू र सचिव र म लगायत हाम्रा सहसचिव पनि हुनुहुन्थ्यो र हामी चारजनाले उहाँसँग भेटघाट गरेपछि विशेष हामीले उहाँलाई भेट गर्नुको मुख्य तात्पर्य के थियो भन्दाखेरि चाहिँ विशेष दार्जिलिङमा अहिले भइरहेको जुन चाहिँ समस्या ट्राफिकको समस्याहरू भयो, जस्तै बसको कुराहरू आउँछ, यो दार्जिलिङमा एकदमै ज्यादा यो ट्राफिकको समस्या भएर आम जनतालाई धेरै असुविधा पुग्न गएकोले गर्दाखेरि चाहिँ र यसको समाधान चाहिँ के हो त, कसरी गर्नुपर्ने भन्ने एउटा हामीले सोच राखेर हामी उहाँसँग भेट गर्न गएको थियौँ। सिक्किम ब्याडमिन्टन प्रिमियर लिग आजबाट सुरु भएको छ, जसको फाइनल खेल 1 अक्टोबरमा हुनेछ। उक्त खेल महिला अनि पुरुष दुवैको निम्ति आयोजना गरिएको, जसमा महिला अनि पुरुष दल मिलाएर जम्मा 12 दलले भाग लिएका छन्। त्यस टुर्नामेन्ट सिक्किम ऊर्जा लिमिटेड अनि सिक्किम ब्याडमिन्टन एसोसिएसनको संयुक्त तत्वावधानमा भएको बताइएको छ। आजको पहिलो उद्घाटनको दिन सिक्किमका UDSD मन्त्री LB दासको विशेष उपस्थिति रहेको थियो। हामीले बनाएको रुट छ, सो समवेयर डाउन द लाइन अलिअलि सम डाउट्स यताउता आए, बट द युनिक पार्ट इज अल द रुल्स द कन्सेप्ट जुन चाहिँ छ, यहाँ स्टार्स भने हिरोज भनेको छ, त्यो जुन चाहिँ प्याटर्न बनाएको छ नि तपाईँले, वी हेभ इम्प्रोभाइज ओभर द इयर्स। फर्स्टमा के थियो त्यसलाई इम्प्रोभाइज गरेर सेकेन्डमा ल्याएको छु, न द थर्ड भर्जन जुन हामी मच मोर ग्रान्डर स्केल। सो यसमा तपाईँले हेर्नुभएको छ भने इन्थुजियाजम पनि ओनर्स मकबाट पुरै हेभी छ एन्ड द प्लेयर्सबाट पनि पुरै छ, एन्ड मोर ओभर लेडिजको चाहिँ अलिक पार्टिसिपेसन बेसी छ योपालि। अघि भन्नुभएको छ वी हेभ मेन्स सिङ्गल्स मेन्स डबल्स, लेडिजमा पनि लेडिज सिङ्गल्स मिक्स डबल्स छ, अन्त भेटरन्समा चाहिँ वी हेभ ओन्ली भेटरन्स डबल्स छ तपाईँको नि। सो वी आर ट्राइङ टु फोकस अन द यङ्स्टर्स, एक्चुली यङ्स्टर्स जति आउँछ भनेर। सौरभ सिलवल 42 समष्टि कान्केबुङ जिपी अन्तर्गत कृष्ण दिवस प्राथमिक पाठशाला मुन्थुङका प्रधान शिक्षक हुन्। उनले दुईवटा विषयमाथि गरेको आफ्नो अनुसन्धानलाई हेरेर नेताजी सुभाष चन्द्र बोस ग्लोबल आइकन अवार्डले सम्मानित गरिएको छ। गत 24 सेप्टेम्बरको दिन ताज सिटी सेन्टर कोलकातामा सम्पन्न बङ्ग गौरव पुरस्कार सम्मान अनि नेताजी सुभाष चन्द्र बोस ग्लोबल आइकन अवार्ड प्रदान कार्यक्रममा उनलाई सुभाष चन्द्र बोसका नाति चन्द्रकुमार बोसको बाहुलीबाट अवार्ड प्रदान गरिएको छ। दसैँको मुखमा अनिश्चितकालीन नोटिस लागेपछि चुङथुङ चियावासी बिचल्लीमा परेका छन्। लेमन ग्रास टी कम्पनी अधीनस्थ रहेको उक्त चिया बगानमा हिजो बेलुकी बन्द भएको नोटिस टाँगिएपछि दसैँको मुखैमा चुङथुङ चियाबारीवासी बिचल्लीमा परेका छन् भने चाँडै कम्पनी खोलिनुपर्ने श्रमिकहरूको माग छ। अर्कोतिर उक्त खबर पाउनसाथ क्षेत्रीय सभासद सन्दीप छेत्रीले स्थलगत भ्रमण गरी श्रमिकहरूसँग भलाकुसरी गर्दै सकेसम्म सहयोग गर्ने भरोसा दिलाएका छन्। अनि यो एकदमै दुःखको क्षण हो मेरो लागि पनि, किनभनेदेखि आजले चुङथुङ कमान बन्द भएको 24 भइसकिसके। धेरै हामीले 1986 नै यो कमान बन्दको पीडा झेल्दै नै आएको हो, अनि यो बन्द भएको छ, अनि म चुङथुङ कमानको सम्पूर्ण श्रमिकहरूलाई सम्पूर्ण चुङथुङवासीलाई निवेदन गर्न चाहन्छु, हामी समस्या यो भएको छ अनि यसको चाँडै नै समाधानको निम्ति पहल गर्नेछौँ, समाधानको निम्ति काम गर्नेछौँ। यो किन बन्द भयो भन्दाखेरि चाहिँ यो बन्सल कम्पनीले युको ब्याङ्कबाट धेरै ऋण लिएको कारणले गर्दाखेरि, यो केस कतिवटा चलेको कारणले गर्दाखेरि यो कमान
बन्द भयो लेमन ग्रासले हिजोदेखि कमानबाट आफ्नो म्यानेजमेन्ट विथड्र गरेर लगेको छ तर अब यो चाँडै नै हामी यो कमानको विषयलाई कमानको समस्यालाई सुझाउनुपट्टि हामी जानेछौँ अनि विशेष गरी यहाँनिर चाहिँ के हुँदैछ भनेदेखि यो साँडेको जुझाइमा बाछाको मिचाइ भनेर भन्छ नि यो बन्सल र यो युको ब्याङ्कको इस्युजमा यहाँनिर श्रमिकहरू यहाँनिर मिसिँदैछ। पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत हिमगाउँ सार्वजनिक खेल मैदानमा आयोजना भइरहेको 154 गान्धी जयन्तीको आज 12 दिनको कार्यक्रममा सिक्किम सरकारका भवन तथा आवास विभागका मन्त्री सञ्जित खरेल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। उक्त ग्रीन हिल क्लब हि सापुङको आयोजनामा आयोजित यसै खेलकुद प्रतियोगिता गत 18 सितम्बरदेखि सुरु भएको सिनियर फुटबल खेलमा कुल 32 खेलाडी दलले भाग लिएका छन्। आयोजक समितिले विजेता दललाई 1.5 लाख र उपविजेतालाई 1 लाख रुपियाँ सहित उत्कृष्ट ट्रफी प्रदान गरिने बताएका छन्। आजको यसै कार्यक्रममा उपस्थित मुख्य अतिथि मन्त्री सञ्जित खरेलले आफ्नो सम्बोधनमा आयोजक समिति ग्रीन हिल युथ क्लब हि सापुङलाई शुभकामना सहित बधाई दिएका छन्। राज्य स्तरीय 83 नरबहादुर भण्डारी जयन्ती समारोहको तेस्रो दिनको अन्तर कलेज बहस प्रतियोगिता आज सरकारी उच्च माध्यमिक विद्यालय सोरेङको अडिटोरियम हलमा सम्पन्न भएको छ। सञ्चमान लिम्बू सरकारी कलेज र नरबहादुर भण्डारी डिग्री कलेज बीच G20ले साँच्चै भारतलाई लब पुग्नेछ छैन भन्ने विषयमा पहिलो राउन्ड बहस भएको छ। त्यसै गरी दोस्रो राउन्डमा सरकारी संस्कृत कलेज सामदोङ र सरकारी कलेज रेनोक बीच वर्तमान पत्रकारिताले लोकतन्त्रमा नकारात्मक असर पारेको छ वा छैन भन्ने बहस भएको थियो। निर्णायक अङ्कपछि नरबहादुर भण्डारी डिग्री कलेज र सरकारी संस्कृत कलेज सामदोङ विजय भई अक्टोबर 2 हुने भनिएको सेमी फाइनलमा प्रवेश गरेका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। भाग्य बदलिने बाटो।